नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म विद्यार्थी भाइ बहिनीहरू समक्ष कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ 2 मा समावेश गरिएको इस्मालीद्वारा लिखित गाउँको माया शीर्षकको कथाको अभ्याससँग केन्द्रित रहेर अभ्यासमा आधारित रहेर निर्माण गरिएको शैक्षिक सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीमा शब्द भण्डार अन्तर्गत दिएका अभ्यासहरू अनि बोध तथा अभिव्यक्ति खण्डमा दिएका अभ्यासहरू समावेश गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले त्यसमा आधारित रहेर निर्मित भएका यो सामग्रीलाई अध्ययन गरेर आफ्नो सिकाइलाई मजबुत बनाउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। आउनुहोस् अब हामी क्रमशः छलफललाई अगाडि बढाउँ। शब्द भण्डार खण्डमा नम्बर 1 मा छ दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरू 5 वटा शब्दहरू दिएको छ शब्द खण्डमा, अर्थ खण्डमा 6 वटा दिएको छ, त्यसमध्ये जोडा मिलाउनु पर्छ। कोला खेतको गरो, आद्र नरम रसिलो, कृतदास पैसा दिएर दास बनाएको, ओराहा पूर्ण नपाकेको मकै वा गहुँलाई पोलेर तयार पारेको खानेकुरा, ठालु गाउँ बस्तीमा आफ्नो हैसियत जमाउने मान्छे। यसरी शब्द अर्थको जोडा मिलाउनु होला। नम्बर 2 मा सोधिएका दिएका प्रश्नहरूको दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, स्वतन्त्रको उन्मुक्त हुन्छ, पाठमा खोजेर लेख्नुपर्छ। कपडाको भकुण्डो गिर, अड्काउ अल्झो, भिन्न हुनाको भाव छुट्टै, अर्काको काम गरी यदि पद पाइने पारिश्रमिकलाई बनी इज्जत प्रतिष्ठा हुन्छ। यसै गरी अब प्रश्न नम्बर 3 मा जान्छौँ हामी। दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त्यहाँ चाहिँ नौटङ्की, रिहल्सन, हुटहुटी, आली, अन्तराल, कृपा पात्र, नासो, रण, मानसपटल जस्ता शब्दहरू छन्। यी शब्दहरूको अर्थ पहिला आफूले थाहा पाउने र अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु यो अभ्यासको चाहिँ उद्देश्य हो। विद्यार्थी भाइ बहिनीहरूको शब्द भण्डार, शब्द क्षमता वृद्धि गर्ने उद्देश्यले यो राखिएको छ। नौटङ्की, अब यसलाई विभिन्न किसिमले वाक्यमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा साथीहरू नौटङ्कीका लागि सिपालु छन्, एउटा भयो। हाम्रा नेताहरूको नौटङ्कीले जनताको अवस्था दिनानुदिन कमजोर बन्दै गइरहेको छ। अर्को हेरौँ, हाम्रा नेताहरूले गर्ने नौटङ्कीले देशको शासन व्यवस्थाप्रति नै जनतामा वितृष्णा पैदा हुँदै आएको छ। रिहर्सल छ अर्को, विद्यालयको वार्षिक कार्यक्रममा प्रदर्शन गरिने नाटकको रिहर्सल भइरहेको छ। हुटहुटी, आली, अन्तराल, कृपा पात्र, नासो, रण, मानसपट जस्ता शब्दहरूको विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। जस्तै रण, आज सारा स्वास्थ्य कर्मीहरू कोरोना विरुद्धको रणभूमिमा सामेल भएका छन्। आज सारा स्वास्थ्य कर्मीहरू कोरोना विरुद्धको रणभूमिमा सामेल छन्, कोरोना विरुद्ध रणमा सामेल छन्। यसरी चाहिँ हामी बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसै गरी वाक्यमा प्रयोग गर्नुहोला। हुटहुटीको चाहिँ चासो तातो लगाउनु, आलीको खेतको चाहिँ डिल भइहाल्यो, अन्तराल लामो चाहिँ समयको अन्तराल भयो, केही समयपछि भन्ने भयो। कृपा पात्र कसैको चाहिँ कृपामा दयामा बाँच्ने पात्र, नासो राख्न दिएको वस्तु फिर्ता लिने गरी राख्न दिएको वस्तु, मानसपट सम्झनामा। प्रश्न नम्बर 4 मा दिएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही टुक्काहरू दिएको छ। बिँडो थाम्नु,
पाखुरा बजार्नु, लाजले पानी हुनु, बसमा पार्नु, हातेमा लै गर्नु। विद्यार्थी भाइ बहिनीहरूले यसमा मौलिक रूपमा आफूले वाक्य बनाउनु होला। यहाँ मैले पनि एउटा अनुच्छेद त लेखेको छु, तर यसलाई जस्ता तस्तै सार्ने भन्दा पनि भाषाको मौलिकता हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नै मौलिक भाषामा वाक्यमा प्रयोग गर्नु होला, अनुच्छेदमै लेख्नु होला। जस्तो हेरौँ, गाउँमा बस्ने किसानका छोराछोरीहरूले पुर्खाको बिँडो थामेका छन्। उनीहरू घाम, पानी, भोक, तिर्खा सबै बिर्सेर माटोमा आफ्ना पाखुरा बजार्न पाउँदा खुसी हुन्छन्। तर यही गाउँमा हुर्केका धनीका छोराछोरीलाई आफ्नो खेतबारीमा काम गर्दा कसैले देखेमा लाजले पानी हुन्छन्। उनीहरू आफ्नो पैतृक सम्पत्तिले नै मजदुर किसानलाई बसमा पार्न सकिन्छ भन्ने मान्यता राख्छन्। गाउँको विकास र परिवर्तनका लागि सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यहाँ यसरी चाहिँ ती टुक्काहरूलाई वाक्यमा प्रयोग गरिएको छ। नम्बर 5 मा के भनेको छ भने विद्यार्थी भाइ बहिनीहरू कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10 वटा टुक्का खोजेर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू हामीले दैनिक जीवनमा यस्ता टुक्काहरूको धेरै प्रयोग गर्ने गरेका छौँ हैन। जस्तै अब अरू 10 वटा भनेको छ, त्योभन्दा बढी पनि खोज्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले प्रयत्न गर्नु होला। म यहाँ सर भनिदिन्छु। दङ्ग पर्नु, कन्सिरी तात्नु, सुइकुच्चा ठोक्नु, भाग्य पलाउनु, लामो हात गर्नु, खुट्टा तान्नु, हात छोड्नु, नाक काट्नु, मास सर्न जानु, लम्पसार पर्नु आदि मैले भने। यस्तै अरू पनि टुक्काहरू खोजेर विद्यार्थी भाइ बहिनीहरू लेख्नु होला। अब हामी बोध र अभिव्यक्ति खण्डमा दिएका अभ्यासहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। यसमा प्रश्न नम्बर 1 मा गाउँको माया कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा यस कथामा कतिवटा अनुच्छेद छन् यो विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। तैपनि यस कथामा 22 वटा अनुच्छेद छन्। पुरै वाक्यमा उत्तर लेख्नु होला। मैले यहाँ यो सहजीकरण भएको हुनाले छोटो समावेश गरे पनि यहाँहरूले चाहिँ पुरै वाक्यमा लेख्ने प्रयत्न गर्नु होला। 7औं अनुच्छेदमा कतिवटा वाक्य छन्? 7औं अनुच्छेदमा 21 वटा वाक्य छन् भनेर यहाँहरूको उत्तर हुनुपर्छ। कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ? कथामा कृष्णको प्रवेश अप्रत्यक्ष रूपमा 4औं अनुच्छेदबाट प्रवेश भएको छ भने प्रत्यक्ष रूपमा 8औं अनुच्छेदबाट प्रवेश भएको छ। म पात्र किन गाउँ गएको हो? पारिवारिक भेटघाटका लागि म पात्र गाउँ गएको हो भनेर लेख्नुपर्छ। अब कथाको आदि, मध्य र अन्त्यका मुख्य घटनाहरू टिप्पण गर्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। कथामा चाहिँ सुरुमा के भयो, मध्य भागमा बिचमा के भयो, अन्त्यमा के भयो भन्ने कुरा छन्। यसलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नै चाहिँ उसमा टिप्पण गर्नु होला। यहाँ प्रतिनिधिमूलक बुँदा मात्रै मैले टिपेको छु। म पात्र लामो समयपछि गाउँ जानु, समय मिलाएर गाउँ जानु, बाटोमा खेत जोत्दै गरेको लङ्गौटिया परिछनसँग भेट हुनु। उनको लङ्गौटिया भने अत्यन्तै बाल दौतरी मिल्ने साथी परिछनसँग भेट हुनु। परिछन मार्फत अब यो बिचमा आयो, गाउँमा फुट भएको कुरा थाहा पाउनु र फुट हुँदाखेरि पनि बनी ज्यालाको विषयलाई लिएर गाउँलेहरू बीचमा चाहिँ फुट भएको कुरा, श्रमिकहरूमा फुट आएको कुरा थाहा पाउनु र कुनै कुरा सफल नभएको पनि हिम्मत हार्नु नहुने कुरा परिछन मार्फत व्यक्त गर्नु। अवसर र पालो पुर्नुपर्ने विचार परिछनले व्यक्त गर्नु। अनि अन्तमा श्रमजीवी कृषकहरूको पौरखमा गाउँ बाँच्ने, कृषकहरूले नै गाउँको प्रतिष्ठा बढाउने कुरा कृष्णले परिछनलाई बताएका छन् भने अनि परिछन गाउँ जाने बित्तिकै परिछनले कृष्णलाई ठुलो जिम्मेवारी दिएर गाउँका सबै घटना समेटेर चाहिँ एउटा नाटक लेखिदिन अनुरोध गरेको छ। यसरी चाहिँ प्रथम यो आदि, मध्य र अन्त्यका मुख्य घटनाहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा टिप्पण गर्नु होला। नम्बर 2 मा हेर्नुहोस्, गाउँको माया कथाका आधारमा दिएका घटनाहरूलाई चाहिँ क्रमबद्ध रूपमा लेख्नुहोस् भनेको छ। त्यहाँ झन्डै 7-8 वटा चाहिँ घटनाक्रमहरू 9 वटा छन् जस्तो लाग्छ मलाई। पानी पिएपछि परिछनले गाउँका ठालुका कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु। म पात्रले तिमीहरूकै कारण गाउँमा प्रगतिको प्रथम पथमा छ भन्दै कामको श्रेय परिछनलाई दिएर सम्मान प्रकट गर्नु। म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झँदै गाउँतिर फर्कनु।
तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परिछनले म पात्रलाई बताउनु। परिछनले जयरामजी की भनी बोलाएको आवाजले म पात्र झस्केनु। महावीरजीको झण्डा मेलामा गाउँकै घटनाहरू राखेर परिछनले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु। परिछनसँग गाउँका अनेक सुख दुःखका कुराकानी हुनु। गाउँ टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु। परिछन खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा नराम्रा पक्षका बारेमा सोच्नु। यी घटनाक्रमहरू छन्। अब यसलाई चाहिँ क्रमबद्ध रूपमा पहिला कुन, दोस्रो कुन, तेस्रो कुन, यसलाई क्रमबद्ध रूपमा लेख्नु पर्दाखेरि म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झँदै गाउँतिर फर्कनु। परिछनले जयरामजी की भनी बोलाएकोमा आवाजले म पात्र झस्किनु। परिछनसँग गाउँका अनेक सुख दुःखका कुराकानी गर्नु। परिछन खोलाको छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा नराम्रा पक्षका बारेमा सोच्नु। पानी पिएपछि परिछनले गाउँका ठालुका कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु। तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परिछनले म पात्रलाई बताउनु। म पात्रले तिमीहरूकै कारणले गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परिछनलाई दिएर सम्मान प्रकट गर्नु। महावीरजीको झण्डा मेलामा गाउँकै घटनाहरू राखेर परिछनले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु। गाउँमा टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु। यसको चाहिँ घटना र सन्दर्भहरूलाई क्रमबद्ध रूपमा यसरी चाहिँ प्रस्तुत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब नम्बर 3 मा छ गाउँको माया कथामा संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन् र छलफल गरी ती वाक्यहरूको अर्थ पत्ता लगाउनुस् भनेको छ। जब उत्तर गए रण पे तू पिछे हट्ना क्यों, यो अन्य भाषाबाट भने यो स्पेशली मैथिली भाषाबाट आएका शब्दहरू छन्, वाक्यहरू छन्। मैथिली भाषाको प्रयोग अलिकति बढी भएको छ। यसमा मैथिली भाषाका शब्दहरूको प्रयोग छ, अहुल्यता रहेको छ। यसको अर्थ चाहिँ युद्धको मैदानमा उत्रेपछि पछाडि किन फर्किने अथवा पछाडि हट्नु हुन्न भन्ने हो। खमा ह गोला फुर्ती से चाल बढाके, ह फुर्तीले हिँड, फुर्तीले अगाडि बढ, अर्थात् परिश्रम गर्दा काम गर्दा चाल नरोकिकन, पाइला नरोकिकन निरन्तर अगाडि बढ्नुपर्छ, फुर्तीसँग गर्नुपर्छ, जागर चलाएर गर्नुपर्छ, यसको अर्थ हुन्छ। गाई चरवाहा टुपर टापर भैँसी चरवाहा चोर बकरी चरवाहा छिनार छानार ताके चार ओर, यो मैथिली परम्परामा रहेको लोकगीत हो। यसको अर्थ चाहिँ अलिक विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ श्रमिकहरूलाई अलि डोमिनेट गरेर बनाइएको खालको, गरिबहरूलाई हेप्ने खालको चाहिँ यसको अर्थ लाग्छ। गाई चराउने टुरा हुन्छन्, भैँसी चराउने चोर हुन्छन्, बाख्रा चराउने चलाक हुन्छन्, यताउति हेरिरहन्छन्। यसको अर्थ हो भने खासमा यसलाई चाहिँ हामीले कसरी अर्थ पनि लाउनुपर्छ भने गाई भैँसी बाख्रा चराउन जाँदा गोठालो चनाखो हुनुपर्छ, यिनीहरूले बालीनाली नाश गर्न सक्छन्, दायाँ बायाँ हेरिरहनुपर्छ भन्ने अर्थमा पनि यसलाई लगाउनुपर्छ जस्तो मलाई लाग्छ। तर ठेट अर्थ चाहिँ यसको गाई चराउने टुरै हुन्छ, अब भैँसी चराउने चोर हुन्, बाख्रा चराउने चाहिँ चलाक हुन्छन्, यिनीहरू आँखा पालक पिलिक यताउति मालक मिलिक हेरिरहन्छन् भन्ने नै अर्थ हो। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा जमाना थियो उनीहरूसँग मिसिन्थे, कथांश पढी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। यहाँ कथाको अंश एउटा चाहिँ अनुच्छेद छ। म एकचोटि पहिला अनुच्छेद पढेर विद्यार्थी भाइ बहिनीहरूलाई सुनाऊ। जमाना थियो, म र परिछन लङ्गौटिया यार थियौं, गाई चराउँथ्यौं सँगसँगै, सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौं र गीत गाउँथ्यौं। गाई चरवाहा टुहर टापर भैँसी चरवाहा चोर बकरी चरवाहा छिनर छानर ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछनको छोराले गाउँदो हो गोठालो लागेका बेला। परिछनको छोरो पनि बाउको बिँडो थाम्दै पछि अलि उमेरदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो, लगभग 6-7 वर्षकै उमेरदेखि
14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई हुटहुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ, परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिइनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। यो अनुच्छेद छ विद्यार्थी भाइ बहिनीहरू। अब यसको उत्तर यस्तो छ। अब यसमा प्रश्नहरू छन्। म पात्रलाई पढाउनु पर्छ भने उत्साह भर्ने को थिए उत्साह भर्ने को थिए भनेको छ। कसले चाहिँ म पात्रलाई पढाउनु पर्छ भनेका हुन्। यसमा अलिकति यो कथाको थोरै पहिलो प्रश्नको उत्तर दिँदा चाहिँ कथालाई अलि परिचित गराउनु पर्छ भनेर मैले प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई चाहिँ आफ्नो उत्तरमा अप्ठ्यारो नमानी, बोझ नमानिकन चाहिँ उतार्ने प्रयत्न गर्नु होला। महेश पौडेल इस्मालीद्वारा लेखिएको गाउँको माया नेपालको पूर्वी तराईको सामाजिक जनजीवन, अशिक्षा, गरिबी, शोषण, दमन, उत्पीडन जस्ता सामाजिक समस्यामा आधारित रहेर तयार पारिएको उत्कृष्ट यथार्थवादी कथा। कथामा म पात्रको केन्द्रीयतामा विषयवस्तु अगाडि बढेको पाइन्छ। गाउँ टोलका मानिसहरूले म पात्रका बुबा आमालाई, उनका अभिभावकहरूलाई केटो चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ भनेका छन्। अर्थात् छिमेकीहरूकै कारणले टोल छिमेकमा बसोबास गर्ने अशिक्षा र अन्धकारबाट पिल्सिएको कारुणिक र मार्मिक जीवन बिताउने मानिसहरूले, टोल छिमेकीहरूले केटो चलाक भएको हुनाले पढेर आफ्नो गाउँको अवस्था सुधार्न केही योगदान पुर्याउन सक्छ भन्ने उद्देश्यले म पात्रलाई पढाउनु पर्छ भनेर उत्साह भरेका हुन्। यो र यस्तै गरी उत्तर लेख्नु होला। परीक्षणको नियति कसरी पुस्तान्तरण भएको हो? कथामा परीक्षणको भूमिका सहायक पात्रको रूपमा रहेको छ। परीक्षण नेपालको पूर्वी तराई क्षेत्रमा बसोबास गर्ने अशिक्षा र गरिबीको मारले पिल्सिएका श्रमिक मजदुरहरूको प्रतिनिधित्व गर्ने परिश्रमी र नियतिले ठगेको पात्र हो। तराई क्षेत्रमा रहेको शोषण र यो दास प्रथा, हलिया प्रथाको जीवन्त उदाहरण चाहिँ यो परीक्षणका माध्यमबाट चित्रण गरिएको छ। बाबुबाजेकै पालादेखि गाउँका धनीहरूले, ठालुहरूले, शोषकहरूले, सामन्तहरूले गरिबहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई थोरै पैसा दिएर त्यही पैसाको आडमा वर्षौंसम्म, पुस्तासम्म दास बनाउने परिपाटीबाट परीक्षणहरूको धेरै परीक्षणहरूको नियति पुस्तान्तरण भएको कथामा उल्लेख गरिएको छ। धनीहरूको शोषणको मारमा परेर उनीहरूबाट प्राप्त हुने ज्याला बनीले, न्यून वेतनले, न्यून ज्याला बनीले बनीबुतो गरेर परीक्षणहरूको परिवार भरण पोषण गर्दै आएको, शिक्षा र चेतनाको अभावले गर्दाखेरि धनीको जालझेल र षड्यन्त्रलाई चिर्न नसकेका, विद्रोह गर्न नसकेको कारणले गर्दाखेरि पनि, अशिक्षाकै कारणले गर्दाखेरि पनि परीक्षणहरू पुस्तौंसम्म
पारिवारिक रूपमा शोषणमा, थालुहरूको चाहिँ षड्यन्त्रमा, उनीहरूको चाहिँ सामन्ती सत्ताको मारमा परिछनहरूको भाग्य पुस्तान्तरण हुँदै आएको, उनीहरूले वर्षौंसम्म चाहिँ कृतदास बनेर बस्नु परेको कुरा चाहिँ यसको उत्तरमा समावेश गर्नुहोला। यसै गरी प्रश्न नम्बर ग मा यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तरमा निम्न कुराहरू यहाँहरूले समावेश गर्नुहोला। यस अनुच्छेदमा नेपालको मध्यपूर्वी तराई क्षेत्रमा प्रचलित मैथिली भाषाको लोकगीत गाई चरवाहा टोर टार भैँसी चरवाहा चोर बकरी चरवाहा छिनर छानर ताके चार ओर समावेश गरिएको छ। प्राय लोकगीतहरू लोकजीवनमा घाँस दाउराको क्रममा, मेलापात, गोठालो पर्व, मेला, उत्सव समारोहमा मनोरञ्जन प्राप्तिका लागि वा मानव जीवनका कष्टहरू, दुःखहरू, मार्मिक भोगाइहरू व्यक्त गर्न गाइने गरिन्छ। यस लोकगीतमा मैथिली समाजमा तत्कालीन अन्धविश्वास र अशिक्षा शोषणले युक्त रहेको त्यो मैथिली समाजमा, पूर्वी तराईको चाहिँ समाजमा गरिबहरूप्रति हेर्ने सामाजिक दृष्टिकोण व्यक्त भएको छ। ज्याला मजदुरी गरेर खानेहरूको कुण्ठा व्यक्त भएको छ भने उनीहरूलाई हेर्ने अवहेलनापूर्ण दृष्टिकोण, घृणापूर्ण दृष्टिकोणलाई यो गीतले व्यक्त गरेको छ। यसको भाव हेर्दाखेरि गरिबहरूप्रति अलि लाञ्छित गरिएको छ। गाई चराउने टुरा हुन्छन्, भैँसी चराउने चोर हुन्, बाख्रा चराउनेहरू चलाक हुन्छन्, यताउति मालक मिलिक हेरिरहन्छन् भन्ने भाव व्यक्त भएको छ। यसरी चाहिँ नै हेयपूर्ण दृष्टिकोण गीत माध्यमबाट, लोकगीतका माध्यमबाट व्यक्त गरिएको भएता पनि यसलाई अब हामीले समयानुकूल यसको परिभाषामा परिवर्तन गर्नुपर्छ। जस्तै चाहिँ गोठालो जाँदा, गाई भैँसी बाख्रा चराउन जाँदा पशुहरूले बालीनाली वरिपरिका चाहिँ चरम क्षेत्र वरिपरिका चाहिँ बालीनालीमा क्षति पुर्याउन सक्ने भएको हुनाले त्यसतर्फ गोठालाहरू चनाखो हुनुपर्छ भन्ने चाहिँ विचार व्यक्त गर्नुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले त्यसै गर्नुहोला। अब प्रश्न नम्बर घ मा म पात्रले परीक्षण लगायतका बाल दौतरीहरूसँग सम्बन्ध सुधार गर्न के गर्नु पर्यो होला भनेर प्रश्न सोधिएको छ। यसको उत्तरमा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुरा समावेश गर्नुहोला। बाल दौतरीहरूसँगको सम्बन्ध सुधार गर्न म पात्रले निकै मेहनत गर्नु पर्यो। म पात्र विद्यालय जान थालेदेखि उनलाई साथीहरूसँग आफ्नो सम्बन्ध बिग्रदै गएको, अन्तराल बढ्दै गएको महसुस हुन थाल्यो। त्यसैले उनले समयमै बुद्धि पुर्याउनु पर्ने विचार गर्दै विद्यालय बिदा परेको बेलामा ओराहा खाने न्युमा, गिर खेल्ने न्युमा, कहिले कबड्डी खेल्ने न्युमा, पौडी खेल्ने न्युमा कुनै न कुनै न्यु पारेर साथीहरूसँग भेटघाटलाई, उठबसलाई बाक्लो बनाउँदै लगेको कुरा यसको उत्तरमा समावेश गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर 9 मा यस अनुच्छेदको मुख्य सन्देश के हो? यसको उत्तर लेख्ने सिलसिलामा निम्न कुराहरूलाई सन्देशको रूपमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्छ। यस कथामा यस अनुच्छेदले नेपालको मध्यपूर्वी तराईको आर्थिक सामाजिक जनजीवनका विभिन्न झाँकीहरू, यथार्थ अवस्थाको यथार्थ चित्रण गरिएको छ, जीवन्त चित्रण गरिएको छ। सामान्ती शोषकहरू, शोषणयुक्त व्यवहार र त्यसबाट प्रताडित श्रमजीवी परिश्रमी मजदुरहरूको दयनीय अवस्थाको चित्रण गरिएको छ। गर्नु यसको सन्देश हो। थोरै ऋण दिएर ठालुहरूले गरेका छोराछोरीहरूलाई पुस्तौंसम्म दास बनाउने सामन्ती संस्कारको निन्दनीय, त्यो सामन्ती संस्कार र निन्दनीय व्यवहारको निन्दा गर्नु, निन्दनीय अभ्यासको निन्दा गर्नु, भर्त्सना गर्नु, विरोध गर्नु यसको सन्देश हो। साथै यसले लोक परम्परालाई चाहिँ उजागर गरेको छ, मित्रताको महत्त्वको चर्चा गरेको छ। शिक्षा नै भविष्य निर्माणको आधार हो, शिक्षा नै विकास र निर्माणको परिवर्तनको संवाहक हो भन्ने धारणा पनि यस अनुच्छेद मार्फत व्यक्त गरिएको छ। यिनै कुराहरूलाई भाइ बहिनीहरूले मूल सन्देशका रूपमा यसको उत्तरमा उल्लेख गर्नुहोला। अब 5 मा हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कथांश यसरी अगाडि बढ्छ। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ, खोलाले पनि गाउँलाई धुरुकै रुवायो।
हुन त रुवायो मात्र भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाका डिल र बगरहरूमा बितेको थियो। कहिले ओराहा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एकअर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। यो अनुच्छेद छ। प्रश्न छ, खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तर लेख्ने क्रममा यो अनुच्छेद मार्फत कृष्ण र परीक्षणको कुराकानीकै क्रममा परीक्षणले आफ्नो लङ्गौटी या दोस्ती बाल शङ्का मित्र कृष्णलाई गाउँको अवस्था र दैनिकी बताउने सन्दर्भ रहेको छ, बताएको सन्दर्भ उल्लेख गरिएको छ र यसै क्रममा खोलो गाउँतिर सोझिएकाले गाउँलेहरूले दुःख भोग्नु परेको कुरा परीक्षणले बताएको, परीक्षणले कृष्णसँग बताएको कुरा, म पात्रसँग बताएको कुरा उल्लेख गर्दै वास्तवमा खोलाले मानिसलाई दुःख दिएको मात्रै हेर्नु नहुने लेखकका विचारमा पानी अर्थात् नदी नालासँग समग्र मानव जीवनको, मानव सभ्यताको चाहिँ अन्योन्याश्रित सम्बन्ध रहेको छ। खेतबारी सिंचाइका लागि होस् वा पिउने पानीका लागि होस्, सरसफाइ गर्नको लागि होस् वा बालीनाली खेतमा सिंचाइ गर्नका लागि होस्, वस्तुभावको चरीचरणका लागि खोलाका किनारहरू नै उपयुक्त हुन्छन्। वस्तुभावका लागि चाहिने पानी पनि खोलाबाट नै प्राप्त हुने भएको हुनाले खोलाले रुवायो भन्नु मात्रै, यसरी एक पक्ष मात्रै हेर्दा, मानवीय स्वार्थलाई मात्रै जोडेर हेर्दा जायज भए तापनि, तर प्रकृतिसँगको मानव जीवनको अन्योन्याश्रित सम्बन्धलाई हेर्दा र मानव सभ्यताको सुरुवातदेखि अहिलेसम्म नदीबाट अथवा खोलाबाट, खोला किनाराहरूबाट यसलाई हामीले अलग्याउन सक्दैनौँ। त्यसैले रुवायो भन्ने मात्रै अथवा खोलाले दुःख दिएको मात्रै कुरा हेर्दा चाहिँ खोलाप्रति अन्याय हुन्छ। खोलाको महत्त्व मानव जीवनसँग अत्यन्तै रहेको छ भन्ने कुरा यसको उत्तरमा समावेश गर्नुहोला। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, म पात्रका खोलासँगका अनुभूति कस्ता छन् यसको उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले साथीहरूसँग मिलेर गाई भैँसी चराउन गएको, ओराहा खाएको, पौडी खेलेको, बाढीमा गाईको पुच्छर समातेर खोला वारपार गरेको, साथीहरूको चाहिँ हात पाखुरा समाउँदै बाढी तर्न, खोला तर्न डराएकाहरूलाई खोला तारेको, पौडी खेलेका जस्ता कुराहरू, अनि डिलबाट बाढी आएको कुरा हेरेको, बाढीले अरू बगाएको कुराहरू हेरेको, मनोरञ्जन प्राप्त गरेको कुरा खोलासँग म पात्रका बाल अनुभूति हुन् भनेर यहाँले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 मा छ, दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कथांश यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, त्यही कुराको खुसी छ, हिम्मत त किन हारिन्थ्यो र, अरे एक साल भएन त अर्को साल कहाँ जाला, जब उत्तर गए रण पे तो पछि हट्ना क्यों, तर एउटा कुराको दुःख छ भाइ, यस्तो बेलामा किशुन भाइ तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नहौ, तिमी लेखपढ गरेको मान्छे, तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ, तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यो अनुच्छेद छ। कृष्णलाई सबैले किन सम्मान गरेका हुन् त? यसको उत्तरका क्रममा निम्न कुराहरू विद्यार्थी भाइ बहिनीहरूले समावेश गर्नुहोला। कृष्ण कथाको प्रमुख पात्र हो। ऊ पढे लेखेको, शिक्षित, ज्ञानी, विवेकी, न्यायी, सहयोगी, अन्यायको डटेर सामना गर्ने, प्रगतिशील विचार राख्ने, गरिब तथा मजदुरहरूको अवस्थामा सुधार ल्याउनुपर्छ भन्ने
प्रगतिशील विचार राख्ने पात्र हो, शोषण दमन उत्पीडनको जरैदेखि उन्मूलन गर्नुपर्छ भन्ने दृढ विचारका कारणले सबैले सम्मान गरेका हुन्। ऊ गाउँको प्रतिष्ठाका रूपमा गाउँलेहरूले आड भरोसा र विश्वासको पात्रको रूपमा चाहिँ सम्मान गरेका छन्। यो कुरालाई लेख्नु होला। पढेलेखेका मान्छेले गाउँ छोड्यो भने गाउँमा कस्तो असर पर्छ? दोस्रो प्रश्न छ। यस प्रश्नको उत्तरमा निम्न कुराहरू विद्यार्थी भाइ बहिनीहरूले समेट्नुपर्छ। परीक्षणका विचारमा पढेलेखेका मान्छे गाउँका इज्जत हुन्, प्रतिष्ठा हुन्, सहारा हुन्, आत्मा हुन्। यिनीहरूले गाउँ छाड्दा, पढेलेखेका मान्छेहरूले गाउँ छाडे भने गाउँ अशिक्षा र अन्धकारतर्फ धकेलिन्छ। गाउँले पछौटेपन बेहोर्नुपर्छ। गाउँमा ठुला ठालाहरूको राज चल्छ। गरिब र निमुखाहरूमाथि अन्याय, अत्याचार, दमन, शोषण बढ्छ। मजदुरहरूका हक अधिकारहरू ओझेलमा पर्छन्। गाउँमा ठालुहरूको शासन एकछत्र रजाइ चल्छ। गरिबहरूको चाहिँ सुनुवाई हुँदैन। उनीहरूको जीवनस्तरमा सुधार नआउने कुरा व्यक्त भएको छ, व्यक्त गरिएको छ भन्ने कुरा यहाँहरूले उत्तरमा समावेश गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास सहजीकरण सामग्रीमा यहाँका कुनै चाहिँ जिज्ञासा भएमा, अस्पष्टता भएमा यहाँहरूले कमेन्टमा उल्लेख गर्नुभयो भने मैले यहाँहरूको चाहिँ अस्पष्टतालाई, यहाँहरूको चाहिँ जिज्ञासालाई मेटाउने प्रयत्न गर्नेछु। र यो सामग्री विद्यार्थी भाइ बहिनीहरूका लागि उपयुक्त लागेमा यहाँहरूले लाइक, सेयर र सब्स्क्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, ताकि नेपालका विभिन्न क्षेत्रमा छरिएर रहेका कक्षा 11 को अनिवार्य नेपाली विषयका विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीको सदुपयोग गर्न सकुन् र उनीहरूको सिकाइमा यसले योगदान गर्न सकोस्। आदरणीय गुरुवर्गहरूमा पनि म अनुरोध गर्न चाहन्छु, यो सामग्री निर्माणको क्रममा भएका कमी कमजोरीहरू औँल्याइदिनु भएर यस्ता सामग्रीहरू निर्माणमा, विद्यार्थी सिकाइमा अझै हामीहरूको ज्ञान, विवेक र चेतना ले निखार पाउन सकोस्, विद्यार्थीहरूको सिकाइ मजबुत बनाउन कामयाबी बन्न सकोस्। यो आग्रह र अनुरोध सहित यो सामग्री मेरो फेसबुक आइडी मार्फत, म कार्यरत रहेको आजाद माध्यमिक विद्यालयको आइडी मार्फत, त्यसैगरी पाँचखाल नगरपालिकाको अनलाइन एजुकेसन समूह मार्फत र युट्युबमा नेपाली इलर्न च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन जहाँ हुनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।